हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको यो भिडियोमा म तपाईहरुलाई एउटा क्वेशन रिलेटेड टु ट्रान्सफर्मर डिजाइन त्यो एक्जाममा सोधिसकेको छ 2073 सालमा। अनि यसको सोलुसन म गर्दै देखाउँछु। क्वेशन चाहिँ अब यस प्रकार छ हैन, यो चाहिँ 12 मार्क्समा सोधेको थियो र 73 सालमा रेगुलर हैन ब्याकमै आएको रहेछ। सो अब यो क्वेशन अलिक अगाडि हामीले गरेको क्वेशन भन्दा अलिक डिफरेन्ट छ हैन, र त्यस्तो गाह्रो पनि छैन। सिम्पल फर्मुलाहरु राखेर अनि क्याल्कुलेसन गरेर निकाल्न सकिन्छ, तर अलिक डिफरेन्ट छ। जस अलिक डिफरेन्ट छ, त्यही भएर मैले यहाँ गर्न खोजिरहेको छु। सो अब पहिला त क्वेशन रिड गरौँ है। क्वेशनमा चाहिँ के फाइन्ड गर्नु भनेको छ भने डिटरमाइन द मेन डाइमेन्सन्स अफ द कोर को चाहिँ के त मेन डाइमेन्सन्स पत्ता लगाउने। त्यसैगरी नम्बर अफ द टर्न्स यहाँ कुन चाहिँ वाइन्डिङमा भनेर भनेन भनेपछि हामीले प्राइमरी र सेकेन्डरी दुईटामा चाहिँ टर्न्स निकाल्नु पर्छ, नम्बर अफ द टर्न निकाल्नु पर्यो। त्यसैगरी क्रस सेक्सन अफ द कन्डक्टर भन्नाले के बुझिन्छ भने प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङमा युज हुने वाइन्डिङ्सहरुको चाहिँ त्यो कन्डक्टर युज हुने त्यसको चाहिँ हामीले क्रस सेक्सनल एरिया निकाल्ने है। र हामीले के इन्फर्मेसनहरु गिभन छ जस्तो हैन एउटा ट्रान्सफर्मरको साइज 5 kVA छ, त्यसैगरी प्राइमरीमा हुने भोल्टेज, सेकेन्डरीमा हुने भोल्टेज र फ्रिक्वेन्सी दिएको छ। र ट्रान्सफर्मर कस्तो टाइपको हो भने सिंगल फेज कोर टाइप डिस्ट्रिब्युसन ट्रान्सफर्मर चाहिँ रहेछ है। त्यसैगरी नेट कन्डक्टर एरिया इन द विन्डो इज 0.6 द नेट कन्डक्टर एरिया इन द विन्डो इज 0.6 टाइम्स द नेट क्रस सेक्सन अफ द आइरन इन द कोर। अब यसले चाहिँ के भन्न खोज्यो भनेदेखि यो लाइनदेखि यहाँदेखि यहाँसम्म के भन्न खोजेको छ भने द नेट कन्डक्टर एरिया इन द विन्डो भन्नाले एडब्ल्यू रिप्रेजेन्ट गरिन्छ है। र त्यो भनेको के भनेको छ भने इज 0.6 टाइम के त केसँग त द नेट क्रस सेक्सन अफ द आइरन इन द कोर। आइरन एरियासँग चाहिँ 0.6 टाइम चाहिँ एडब्ल्यू रहेछ भन्ने कुरा भनेको छ है। त्यसपछि भनेको अब कोर चाहिँ कस्तो टाइपको छ भने स्क्वायर कोर चाहिँ छ, स्क्वायर क्रस सेक्सन भएको चाहिँ कोर छ है। र त्यसपछि फ्लक्स डेन्सिटी भन्नाले बीएम को भ्यालु दिएको छ 1 वेबर पर मिटर स्क्वायर। त्यसैगरी करेन्ट डेन्सिटी को भ्यालु दियो है। र विन्डो स्पेस फ्याक्टर भन्नाले के बुझिन्छ, विन्डो स्पेस फ्याक्टर भन्नाले केडब्ल्यू चाहिँ बुझिन्छ 0.2 है। त्यसैगरी हाइट अफ द विन्डो इज 3 टाइम्स इट्स विड्थ। हाइट अफ द विन्डो भन्नाले HW/W इज इक्वल्स टु यो चाहिँ 3 है। सिम्पली HW भनेको कति टाइम्स 3 टाइम्स अफ विड्थ भनेको छ। सो अब यही कुराहरु चाहिँ युज गरेर गिभन इन्फर्मेसन युज गरेर चाहिँ हामीले के निकाल्नु त मेन डाइमेन्सन्स अफ कोर, अनि त्यसपछि नम्बर अफ द टर्न्स, अनि त्यसपछि क्रस सेक्सनल एरिया द कन्डक्टर। सो सोलुसन गर्नलाई म यो मेट्छु। सो अब अघिको क्वेशनलाई म सोलुसन लेखेर अनि त्यसपछि गिभन कुराहरु के थियो भनेर म पहिला लेख्छु। र गिभनमा के थियो भने हामीलाई चाहिँ केवीए रेटिङ दिएको थियो, क्यू भनेको चाहिँ 5 kVA दिएको थियो। त्यसैगरी भोल्टेज भनेको 11000/400 भोल्ट भन्ने थियो। फ्रिक्वेन्सी भनेको 50 थियो। यदि क्वेशनमा दिएन भने चाहिँ फ्रिक्वेन्सी 50 हो भनेर बुझ्नु होला है। अब फ्रिक्वेन्सी अनि त्यसपछि केडब्ल्यू विन्डो स्पेस फ्याक्टर 0.2 भन्ने थियो। र त्यसैगरी बीएम भनेको चाहिँ बीएम 1 वेबर पर मिटर स्क्वायर भन्ने थियो है। बीएम भनेको 1 वेबर पर मिटर स्क्वायर भन्ने थियो। त्यसैगरी अब क्वेशनको कन्डिसन अनुसार चाहिँ के भनेको थियो भने नेट कन्डक्टर एरिया इन विन्डो भनेको चाहिँ 0.6 टाइम्स के छ त आइरनको एरियासँग छ। यो चाहिँ के लेख्न सकिन्छ भने अकर्डिङ टु क्वेशन लेख्न सकिन्छ है। सो मैले तपाईहरुलाई के भन्न चाहे भने अब यो क्वेशन हैन हामीले अघिल्लो लेक्चरहरुमा गरेको क्वेशन भन्दा अलिकति मात्र फरक छ, धेरै फरक छैन। यसमा पनि सिम्पली फर्मुलाहरु युज गरेर मात्र भ्यालु निकाल्ने हो। तर फर्मुला कति बेला युज गर्ने, कुन ठाउँमा युज गर्ने भन्ने कुरामा डिपेन्ड गर्छ। र त्यही भएर मैले यो क्वेशन गराउनुको खास कारण भनेको त्यही नै हो। सो अब यहाँ एडब्ल्यू भनेको चाहिँ 0.6 टाइम्स अफ एआई। र हामीलाई के थाहा छ भने बीएम जुन छ नि, बीएम भनेको के हो त यो चाहिँ डेन्सिटी, फ्लक्स लेख्नु पर्यो। अनि डेन्सिटी भनेको चाहिँ त्यसलाई एरियाले चाहिँ के गर्नु पर्यो त
डिभाइड गर्नु पर्यो। पीएम भन्नाले म्याक्सिमम फ्लक्स डेन्सिटी अनि फाइएम भनेको चाहिँ म्याक्सिमम फ्लक्स अनि त्यसपछि एआई भनेको चाहिँ आइरन नेट आइरन एरिया है। यो चाहिँ ग्रस आइरन एरियालाई चाहिँ एजीआईले रिप्रेजेन्ट गरिन्छ, त्यसैगरी नेट आइरन एरियालाई चाहिँ एआईले रिप्रेजेन्ट गरिन्छ है। त्यति कुरा चाहिँ नबिर्सनु होला। अब यसबाट चाहिँ हामीलाई के थाहा छ भने सुरुमा त के निकाल्नु पर्छ भने अब नम्बर अफ द के भनेको थियो डाइमेन्सन अफ द कोर। डाइमेन्सन अफ द कोरको लागि तपाईलाई सुरुमा त एआई को भ्यालु चाहिन्छ। एआई को भ्यालु आइसकेपछि बल्ल अनि डी को भ्यालु निकाल्न सकिन्छ अनि कोरको लागि चाहिँ ए अब बी सी अथवा जे हुन्छ मेन डाइमेन्सन्सहरु त्यो निकाल्नु पर्छ। सो सिम्पली हामीलाई के थाहा हुनुपर्छ त पहिला एआई भन्ने थाहा हुनुपर्छ कोरको डाइमेन्सन निकाल्नको लागि। त्यही भएर चाहिँ एआई निकाल्न चाहिँ यो रिलेसनबाट निकाल्न सकिन्छ नि। एआई निकाल्नलाई चाहिँ एडब्ल्यू थाहा हुनुपर्ने रहेछ र एडब्ल्यू त क्वेशनमा गिभन छैन, एडब्ल्यू पनि निकाल्नु पर्ने हुन्छ र एडब्ल्यू निकाल्ने फर्मुला हामीलाई के थाहा छ भने होइन हो हामीले गर्दै आएको अघिल्लो लेक्चरमा पनि मैले के भनेको थिएँ भने अब क्यू भनेको चाहिँ क्यू को फर्मुला लेख्न सकिन्छ नि। यो सिंगल फेजको भएको कारणले चाहिँ म फर्मुला लेख्छु 2.22 एफ फाइएम केडब्ल्यू एडब्ल्यू डेल इन्टु 10 to the power -3 यो होल केमा आउँछ त केभीए मा चाहिँ आउँछ। यो सबै जति पनि यो भ्यालु आउँछ केमा आउँछ त केभीए मा आउँछ। भनेपछि यो यति भ्यालु राख्ने भने केभीए मा आउँछ। दैट मिन्स के बुझ्नु पर्यो भने क्यू को भ्यालु चाहिँ केमा छ केभीए मा छ। सो अब यहाँ यो इक्वेसनमा सरी अब यो इक्वेसनमा फ्रिक्वेन्सी थाहा छ, फाइएम भन्ने थाहा छैन है। फाइएम भन्ने थाहा छैन, पछि यसलाई पनि म रिलेट गर्छु। केडब्ल्यू भनेको क्वेसनमा गिभन छ, त्यसैगरी एडब्ल्यू भनेको चाहिँ अब यहाँबाट राख्न सकिन्छ, एआई को टर्म्समा राख्न सकिन्छ। अब एडब्ल्यू लाई एआई को टर्म्समा राख्न सकिन्छ भने फाइएम लाई पनि एआई को टर्म्समा निकाल्न सकिन्छ होला नि। यहाँबाट हेर्नुस् है, फाइएम भनेको एआई को टर्म्समा निकाल्ने भने किनभने हामीलाई बीएम चाहिँ गिभन छ कि बीएम चाहिँ 1 वेबर पर मिटर स्क्वायर गिभन छ। सो यसबाट के लेख्न सकिन्छ भने अब फाइएम चाहिँ हामीलाई चाहिने हो हैन, फाइएम चाहिँ हामीले निकाल्नु पर्ने। दैट मिन्स बीएम टाइम्स अफ एआई लेख्न सकिन्छ नि। बीएम भनेको कति 1, सो यसलाई 1 सब्स्टिट्युट गर्ने हो भने सिम्पली एआई मात्र आउँछ। फाइएम भनेको चाहिँ के आउँछ त एआई। सो यो इक्वेसनमा फाइएम लाई एआई ले रिप्लेस गर्ने र एडब्ल्यू लाई पनि यतिले रिप्लेस गर्ने भने होलमा चाहिँ के अननोन एउटा मात्र अननोन हुन्छ, एआई भन्ने मात्र अननोन हुन्छ। सो क्यू अब जस्ताको त्यस्तै लेखे मैले। अब इज इक्वल्स टु 2.22 एफ को ठाउँमा चाहिँ फ्रिक्वेन्सी अहिलेलाई एफ नै लेखौं। फाइएम को ठाउँमा के राख्ने रे एआई राख्ने है। फाइएम को ठाउँमा चाहिँ के राख्ने एआई राख्ने है। र त्यसपछि केडब्ल्यू 0.2 केडब्ल्यू नै राखौं अहिले केही छैन। र त्यसपछि एडब्ल्यू को ठाउँमा के राख्ने भनेको छ क्वेशन अकॉर्डिङ टु क्वेशन है 0.6 एआई भन्ने छ है। त्यसपछि यो डेल जस्ताको त्यस्तै इन्टु 10 to the power -3 जस्ताको त्यस्तै यति भयो। अब यो इक्वेसनमा हेर्दाखेरि क्यू को भ्यालु हुन्छ अननोन भनेको चाहिँ एआई मात्र छ भनेपछि एआई निकाल्न सकिन्छ नि। एआई गरेर एआई स्क्वायर हुन्छ, एआई चाहिँ स्क्वायर हुन्छ। दैट मिन्स क्यू बाइ 2.22 अनि एफ एआई दुईटा मल्टिप्लाई भएर यता आइसक्यो र केडब्ल्यू त्यसैगरी अब यहाँ चाहिँ 0.6 छ इन्टु 0.6 इन्टु डेल इन्टु 10 to the power -3 भन्ने छ है। अब यहाँ चाहिँ भ्यालु राख्न सकिन्छ है। भ्यालु राख्ने हो भने कति दिन्छ भने अब क्यू लाई चाहिँ सिम्पली म माथि लेख्छु। मैले यो स्टेप मेटे विन्डोदेखि अब यो स्टेपलाई चाहिँ म यहाँ लेख्छु। अब यहाँ ए स्क्वायर भन्ने जस्ताको एआई को स्क्वायर जस्ताको त्यस्तै क्यू को ठाउँमा कति राख्ने रे यो क्यू अलवेज केमा हुनुपर्छ केभीए मा हुनुपर्छ। कति छ 5 केभीए। सो 5 केभीए छ, केभीए नो युनिट कन्भर्जन है। क्यू जहिले केमा हुनुपर्छ केभीए मा हुनुपर्छ, त्यो चाहिँ ख्याल राख्नु। क्यू यो फर्मुलामा लेख्दाखेरि जहिले केभीए मा हुनुपर्छ। सो अब चाहिँ के छ त भने 2.22 इन्टु फ्रिक्वेन्सी को ठाउँमा 50 इन्टु केडब्ल्यू भनेको चाहिँ 0.2 क्वेसनमा गिभन छ र 0.6 जस्ताको त्यस्तै। त्यसैगरी डेल भनेको चाहिँ के हो करेन्ट डेन्सिटी भनेर कति दिएको थियो
2.4 थियो सायद 2.4 अनि एम्पियर mm स्क्वायर भन्ने थियो। म क्वेशन ब्याङ्कमा हेरेर भन्छु तपाईँलाई। मसँग क्वेशन ब्याङ्क छ, यसमा चाहिँ डेल को भ्यालु 1.4 रहेछ है। सरी यहाँ चाहिँ के छ 1.4 छ है। अनि अब यसलाई लेख्दाखेरि 1.4 एम्पियर पर mm स्क्वायरमा भएको कारणले यसलाई एसआई युनिटमा चेन्ज गर्दाखेरि इन्टु 10 टु द पावर 6 हुन्छ। त्यसैगरी अब यो टर्म बाँकी छ, त्यही भएर इन्टु 10 टु द पावर -3। अब यो होललाई मैले मल्टिप्लाई गर्ने हो भने क्याल्कुलेट गर्दाखेरि 5/2.22 इन्टु 50 इन्टु 0.2 इन्टु 0.6 इन्टु 1.4 इन्टु 10 टु द पावर 6 अनि इन्टु 10 टु द पावर -3 भनेपछि यसले कति दिने रहेछ। एआई स्क्वायर भनेको चाहिँ कति आउने रहेछ 5/1868 भनेर आउने रहेछ है। अब तलको स्टेप चाहिएन। यो चाहिँ के को भ्यालु त एआई स्क्वायर को भ्यालु। अब यसैलाई मैले रुट गर्ने हो भने कति आउँछ, सिम्पली रुट गर्ने हो भने एआई को भ्यालु आउने रहेछ। एआई को भ्यालु चाहिँ यति आयो है। एआई को भ्यालु यति आइसकेपछि एडब्ल्यू को भ्यालु निकाल्न सकिन्छ, एडब्ल्यू को भ्यालु पनि निकाल्न सकिन्छ है। तर एआई को भ्यालु निकालिसकेपछि डी को भ्यालु आउँछ, डी को भ्यालु आएपछि कोर को डाइमेन्सन्सहरु निकाल्न सकिन्छ हैन। तर पछि हामीलाई के पनि निकाल्नु छ त नम्बर अफ टर्न्स निकाल्नलाई चाहिँ के चाहिन्छ भने ईएमएफ पर टर्न्स निकाल्नु पर्छ। एटी को भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ र एटी को भ्यालु निकाल्नलाई चाहिँ हामीले के थाहा हुनु पर्छ भने एटी भनेको के हो। एटी भनेको तपाईहरुलाई के थाहा छ, एटी भनेको 4.44 मैले 44f/m भन्ने थाहा छ है। ट्रान्सफर्मर को केसमा चाहिँ भोल्ट पर टर्न्स भनेको 4.44 f/m भन्ने थाहा छ। अब यसमा चाहिँ एटी चाहिँ हामीलाई पछि टर्न्स निकाल्नलाई चाहिन्छ भने अब यो क्याल्कुलेट गर्नलाई चाहिँ फाइएम चाहियो। फाइएम भनेको के हो त, फाइएम अलवेज यो चाहिँ केसँग इक्वल भएको छ, अहिलेको केसमा चाहिँ एआई सँग इक्वल छ। एआई यति आएको छ, सो मैले फाइएम भनेको चाहिँ बीएम इन्टु एआई, बीएम भनेको 1 भएको कारणले फाइएम इक्वल्स टु एआई छ। सो यहाँ 4.44 फ्रिक्वेन्सी को ठाउँमा 50 र फाइएम को ठाउँमा चाहिँ फाइएम इक्वल्स टु एआई, त्यही भएर यो भ्यालु राख्न सक्यो 0.0163 भन्ने छ। यसलाई क्याल्कुलेट गर्ने हो भने इन्टु 4.44 इन्टु 50 इटी चाहिँ कति आउने रहेछ, इटी भनेको 3.6351 आउने रहेछ। यो के त भोल्ट पर टर्न्स है, भोल्ट पर टर्न्स है। र अब एटी आइसक्यो हैन, एआई आइसक्यो। अब सिधा कोर को डाइमेन्सन निकाल्नेतिर लागौं है। अब नचाहिने कुराहरु के हुन सक्छ भने यो स्टेप चाहिएन। अब बोर्ड सानो भएको कारणले अलि अप्ठ्यारो भइरहेछ, थप्नु पर्ला अर्को बोर्ड। सिम्पली अब गिभनहरु चाहिन्छ होला। अब एटी को यो क्याल्कुलेसन गरेको म यहाँ लेख्छु। एटी भनेको चाहिँ सिम्पली यहाँ लेखौँ न, एटी इज इक्वल्स टु कति आयो 3.6351 भोल्ट पर टर्न्स है। यति एटी भनेर यति आयो। अनि एआई को भ्यालु पनि लेखिदिउँ न यता कतै, यहाँ लेख्छु। एआई भनेको चाहिँ कति आयो त 0.0163 मिटर स्क्वायर। सो यति ठाउँ पनि हाम्रो खाली भयो। अब चाहिँ के निकाल्नु छ त, अब चाहिँ के निकाल्नु छ त कोर को लागि चाहिँ हैन, डिजाइन अफ कोर को लागि। डिजाइन अफ कोर कस्तो खाले कोर थियो त हाम्रो, स्क्वायर कोर थियो है। स्क्वायर कोर को लागि चाहिँ 4 SQUAR स्क्वायर कोर। स्क्वायर कोर को लागि हामीलाई के थाहा छ भने एआई भनेको 0.45
डी स्क्वायर हुन्छ। कस्तो कोर छ त हाम्रो अहिले स्क्वायर छ है, यस्तो यो स्क्वायर छ भनेर बुझ्नु होला। अनि यसको यो यहाँदेखिको यहाँसम्मको डिस्टेन्स यो जुन छ नि डिस्टेन्स यो चाहिँ के त ए भन्ने स्क्वायर भएको कारणले यहाँदेखि यहाँसम्म पनि ए नै हुन्छ र यो भनेको चाहिँ यो के हो त यो पासिङ फ्रम द सेन्टर अफ द सर्कमस्क्राइबिङ सर्कल, त्यही भएर चाहिँ यो के हुन्छ त डायमिटर अफ दिस सर्कमस्क्राइबिङ सर्कल यो कति हुन्छ 45 डिग्री हुन्छ है। स्क्वायर कोरको केसमा चाहिँ यस्तो हुन्छ। सो यसबाट अब हामीलाई के थाहा छ भने एआई भनेको 0.45 टाइम्स अफ डी स्क्वायर थाहा छ है। त्यही भएर अब हामीलाई एआई भन्ने थाहा छ, डी स्क्वायरको भ्यालु निकाल्न सकिन्छ नि। सो अब यहाँबाट के थाहा हुन्छ भने डी स्क्वायर भनेको एआई टाइम्स अफ 0.45 भन्ने थाहा छ। अब स्क्वायरलाई मैले हटाएँ भने यहाँ के आउँछ रुट आउँछ। सो यसलाई क्याल्कुलेट गर्दाखेरि रुट अन्डर एआई भनेको 0.0163 अनि 0.45 यसले कति दिँदो रहेछ, यसले दिने भनेको 0.1903 के त मिटरमा है। यो मिटर स्क्वायरमा भएको कारणले यो मिटरमा आउँछ है। त्यसपछि डी को भ्यालु आइसकेपछि अब स्क्वायर कोरको केसमा चाहिँ हामीले ए को भ्यालु मात्र निकाल्नु पर्ने हुन्छ र ए को भ्यालु कति हुन्छ भने डी cos 45 डिग्री र cos 45 भनेको 1/√2 हुन्छ भने थाहा होला तपाईहरुलाई। सो डी भनेको चाहिँ 0.1903 र cos 45 भनेको 1/√2 सिम्पली डिवाइडेड बाइ √2 गर्ने हो भने ए भनेको कति आउने रहेछ ए इज इक्वल्स टु 0.1345 यो पनि केमा त मिटरमा है। एउटा कुरा चाहिँ के नबिर्सनु होला भन्दाखेरि डेसिमल पछि चाहिँ कम्तीमा 4 वटा डिजिट लेख्ने है। मैले यहाँ मिटरमा लेखिरहेको छु हैन। अब सिम्पली तपाईहरु एमए मा पनि लेख्न सक्नुहुन्छ इन्टु 1000 गरेर। एमए मा लेख्दाखेरि डेसिमल पछि दुईटा डिजिट लेख्दा पनि खासै फरक पर्दैन। मैले मिटरमा लेख्ने भएको कारणले चाहिँ डेसिमल पछि चाहिँ 4 वटा डिजिटमा लेखिरहेको छु है। ए को भ्यालु आयो, डिजाइन अफ द कोर पनि के भयो त सक्यो हाम्रो। डिजाइन अफ कोरमा डी को भ्यालु निकाल्नु पर्ने, ए को भ्यालु निकाल्नु पर्ने सक्यो है। अनि अब त्यसपछि अर्को क्वेशन के थियो नम्बर अफ द टर्न्स। नम्बर अफ द टर्न्स को लागि चाहिँ प्राइमरी र सेकेन्डरी दुईटैमा चाहिँ के गर्नुपर्छ त हामीले डिजाइन गर्नुपर्ने हुन्छ। सो अब डिजाइन अफ द कोर सक्यो। यसमा हामीलाई काम लाग्ने भ्यालु कुनै पनि होइन। अब यो चाहिँ सिंगल फेज भएको कारणले चाहिँ के बुझ्नु पर्यो भने यहाँ चाहिँ स्टार डेल्टा केही पनि हुँदैन, त्यति चाहिँ बुझ्नु पर्यो सिंगल फेजको लागि चाहिँ। र प्राइमरीको भोल्टेज 11000 छ, सेकेन्डरीको भोल्टेज चाहिँ 4000 भन्ने छ। र डिजाइन गर्दाखेरि जहिले के राख्नुपर्छ भने सुरुमा लो भोल्टेज अनि बल्ल त्यसपछि हाई भोल्टेज, पहिला लो भोल्टेज अनि हाई भोल्टेज वाइन्डिङ चाहिँ राखिन्छ भन्ने कुरा थाहा होला तपाईहरुलाई। सो त्यसको लागि चाहिँ अब लो भोल्टेज चाहिँ कुन भयो त लो भोल्टेज भनेको चाहिँ सेकेन्डरी साइड भयो। त्यही भएर चाहिँ हामी के गर्ने त पहिला सुरुमा डिजाइन अफ लो भोल्टेज, डिजाइन अफ एलभी साइड। र एलभी साइडमा सबै कुरा निकालेर राख्नु पर्दैन, हामीलाई जे जति सोधेको थियो त्यति मात्र निकाल्ने, टर्न्स निकाल्ने र एरिया अफ कन्डक्टर निकाल्ने सक्यो है। एलभी साइड जहिले न्युमेरिकल गर्दाखेरि एलभी साइड देखि गर्नु होला, सजिलो हुन्छ गर्दाखेरि। र डिजाइन अफ एलभी साइड को केसमा चाहिँ सुरुमा के त नम्बर अफ द टर्न्स, नम्बर अफ टर्न्स। अब मैले यहाँ पर फेज किन लेखिन भन्दाखेरि नम्बर अफ टर्न्स पर फेज किन लेखिन भने यो चाहिँ सिंगल फेजको केसमा छ है। सिंगल फेजमा चाहिँ एउटा मात्र फेज हुन्छ, त्यही भएर चाहिँ नम्बर अफ द टर्न्स एउटा फेजमा हुने त्यही हो, एउटा फेज मात्र हुन्छ। सो नम्बर अफ द टर्न्स मात्र लेखेँ मैले। र यो चाहिँ डिजाइन अफ लो भोल्टेज साइड। लो भोल्टेज साइड चाहिँ अहिले कुन साइड छ त हाम्रो सेकेन्डरी साइड छ है, अथवा यहाँ सेकेन्डरी वाइन्डिङ लेखौँ न, सेकेन्डरी साइड है। सो नम्बर अफ द टर्न्स इन द सेकेन्डरी साइड लेख्नु पर्यो भने यसलाई रिप्रेजेन्ट गरौँ टीएस, सेकेन्डरी टीएस, टर्न्स इन सेकेन्डरी वाइन्डिङ। यो चाहिँ के लेख्न मिल्छ भने सिम्पली भोल्टेज, VOLTAGE भोल्टेज इन एलभी साइड बाई ET, नम्बर अफ द अथवा भोल्ट पर टर्न्स यो लेख्न सकिन्छ हैन। र भोल्टेज इन द लो भोल्टेज वाइन्डिङ कति छ त 400 छ है, 400 भोल्ट छ। फेरि के बुझ्नु भन्दाखेरि यो चाहिँ सिंगल फेज हो है। सिंगल फेजमा यो लाइन भोल्टेज भनेर त्यो चाहिँ नसम्झिनु होला,
त्यो झुकिन सक्छ। सिंगल फेजको केसमा फेज अलवेज के हुन्छ त फेज भोल्टेज मात्र हुन्छ। सो त्यसले टाउको नदुखाउनु होला। अब चाहिँ 400/80 भनेको हामीले कति निकालेको थियौँ 3.66351 भनेर आएको छ। अब यसलाई क्याल्कुलेट गर्दाखेरि झन्डै 100 समथिङ 400/3.6351 110.038 यसले कति दिन्छ 110.038। यसलाई राउन्ड अफ गर्दाखेरि इन्टिजर भ्यालु लाग्दाखेरि 111 लेख्न सकिन्छ है राउन्ड अफ गर्दाखेरि। यो चाहिँ के त टर्न्स आयो। यो चाहिँ टर्न्स है नम्बर अफ द टर्न्स इन द सेकेन्डरी साइड। एउटा कुरा मैले अघिल्लो लेक्चरमा के भनेको थिइनँ भने सेकेन्डरी साइडमा निकालिसकेपछि प्राइमरी साइडमा निकाल्दाखेरि अब यो सेकेन्डरीको निकालिसकेपछि प्राइमरी साइडमा निकाल्दाखेरि हामीले अर्को फर्मुला चाहिँ युज गर्छौँ TP/TS = VP/VS। यो चाहिँ किन युज गरिन्छ यही फर्मुला किन युज गरिँदैन। जस्तो अब प्राइमरीमा निकाल्नु छ भने TP = भोल्ट इन प्राइमरी अथवा हाई भोल्टेज साइड बाई 80 किन नगरेको भनेर त्यो भाइभामा यस्तो क्वेसन सोध्न सक्छ। किनभने अवस्था हैन हामीले यहाँ TS को भ्यालु निकालिसकेपछि यो भ्यालु दियो हैन हामीलाई यो जुन छ नि यसको रेशियो VP/VS को रेशियो यो चाहिँ मिलाउनको लागि हामीले यही युज गर्नुपर्ने हुन्छ कि अनि बल्ल TP/TS को जुन रेशियो आउँछ त्यो चाहिँ VP/VS को रेशियोसँग चाहिँ इक्वल हुन्छ र हाम्रो एरर चाहिँ आउँदैन भन्ने कुरा हुन्छ है। र यदि हामीले अब यही इक्वेसन यस्तै खाली इक्वेसन युज गरेर TP को भ्यालु पनि पत्ता लगाउने हो भने TP/TS गर्नुस् र VP/VS गर्नु दुईटैको डिफरेन्ट भ्यालु आउँछ रेशियो मिल्दैन। सो त्यति चाहिँ बुझ्नुपर्छ। अब यो नम्बर अफ द टर्न्स आइसकेपछि नम्बर अफ द टर्न्स निकालिसकेपछि अरु के भनेको थियो कन्डक्टरको एरिया र कन्डक्टरको एरिया निकाल्न चाहिँ सुरुमा त करेन्ट निकाल्नु पर्छ कन्डक्टरबाट बग्ने करेन्ट र त्यो के हो त भन्दाखेरि यो I सुरुमा IS सेकेन्डरी साइड है लो भोल्टेज साइड भनेको सेकेन्डरी साइड IS = Q/V यो के हो त सेकेन्डरी साइड भएको कारणले VS लेखौँ न के फरक पर्दैन। सो यो फर्मुला के त सिंगल फेजको केसमा अपरेन्ट पावर = करेन्ट इन्टु भोल्टेज मात्र हुन्छ सिम्पली है। पावर फ्याक्टर कुरा आउँदैन अपरेन्ट पावरको यो अपरेन्ट पावरको केसमा चाहिँ IS VS मात्र हुन्छ। सो अब Q भनेको हामीलाई थाहा छ Q भनेको कति त सिम्पली 5 kVA 5 भनेको 5 * kVA लाई चाहिँ हामीले VA मा लानुपर्ने हुन्छ र VS भनेको चाहिँ के यो VS भनेको सेकेन्डरी साइडको भोल्टेज 400 छ गर्दाखेरि यसले यो क्याल्कुलेट गर्ने बेला कति आउँछ भने 5 * 1000/400 12.5 यसले कति दिने रहेछ 12.5 IS एम्पियरमा हुन्छ है। IS आयो अब चाहिँ के पत्ता लगाउनु पर्ने AS भनेको के हो सिम्पली करेन्ट डेन्सिटी भनेको डेलले रिप्रेजेन्ट गरिन्छ। डेल भनेको के हो त IS/AS हैन करेन्ट बाइ क्रस सेक्सनल एरिया दैट इज करेन्ट डेन्सिटी। अब यसबाट चाहिँ हामीलाई डेलको भ्यालु चाहिँ गिभन छ IS निकालिसक्यो AS मात्र निकाल्नु पर्ने छ क्रस सेक्सन AS निकाल्यो भने क्रस सेक्सन एरिया आउँछ। सो अब मैले यो मेटे है मलाई IS को भ्यालु चाहिन्छ मैले यो मेटे म यतातिर गर्छु। अब के निकाल्नु छ त डेल निकाल्नु छ सरी AS निकाल्नु छ। AS भनेको कति आउने रहेछ यहाँबाट यो रिलेसनबाट AS भनेको चाहिँ IS/डेल आउने रहेछ IS/डेल आउने रहेछ। अनि IS भनेको कति त भर्खर निकालेको 12.5 एम्पियर। अब डेल भनेको के हो करेन्ट डेन्सिटी 1.4 एम्पियर पर mm²। यति मात्र छोड्नुभयो भने यो चाहिँ केमा दिन्छ त यहाँ चाहिँ के छ त एम्पियर छ यहाँ चाहिँ एम्पियर पर mm² छ भनेपछि जुन रिजल्ट आउँछ त्यो mm² मा आउँछ। र यसलाई मिटर स्क्वायरमा गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ मिटर स्क्वायर आओस् भनेर गर्न चाहनुहुन्छ भने * 10⁻⁶ गर्नुपर्ने हुन्छ है। सो म के गर्छु भने यहाँ सिम्पली 1.4 मात्र गर्छु mm² मा निकाल्छु है म डिवाइड बाइ 1.4 गर्दाखेरि 8.9285 यो चाहिँ mm² मा आयो है। किन mm² मा आएको भन्ने कुरा बुझ्नु भयो होला है। यो मैले यसको युनिट चाहिँ चेन्ज गरेको छैन एम्पियर पर
mm स्क्वायर भन्ने छ एम्पियर एम्पियर काटिन्छ माथि माथि अनि यो तलको भ्यालु चाहिँ माथि गएपछि mm स्क्वायर भनेर भएर आउँछ सो s को भ्यालु पनि निकालिसक्यो s को भ्यालु निकालिसकेपछि अब त्यसैगरी LV साइडमा भयो त्यसैगरी HV साइड हाई भोल्टेज साइडमा पनि गर्न सकिन्छ यही प्रोसेस फलो गरेर गर्न सकिन्छ र सुरुमा के निकाल्नु भनेको छ टर्न्स अब यहाँ चाहिँ के गर्ने त HV साइड गर्ने यो चाहिँ अब HV साइड यहाँ HV साइड र यो कुन हो HV साइड भनेको हाई भोल्टेज साइड भनेको प्राइमरी साइड भएको कारणले प्राइमरी वाइन्डिङ को केसमा र नम्बर अफ टर्न्स भनेको TP ले रिप्रेजेन्ट गर्ने प्राइमरी साइडमा भएको कारणले यसमा चाहिँ EMF इक्वेसन दिने ट्रान्सफर्मरको केसमा चाहिँ के हुन्छ VP by VS into TS हुन्छ है यो इक्वेसन कहाँबाट आएको त TP by TS भनेको चाहिँ के हुन्छ VP by VS हुन्छ भन्ने कुरा थाहा छ है तपाईहरुलाई सो मैले यहीबाट TP भनेको चाहिँ VP by VS into TS हुन्छ भनेर लेखे है अब यहाँ VP भनेको कति हो VP भनेको प्राइमरीको भोल्टेज 11000 छ त्यसैगरी VS भनेको चाहिँ 400 छ त्यसैगरी TS भनेको 111 आएको थियो है 111 आएको थियो क्याल्कुलेट गर्दाखेरि TS को भ्यालु चाहिँ सो यसले कति दिने भयो भने $11,000 divided by 400 TS को भ्यालु चाहिँ 111 3052.5 टन्स यो भनेको कति हो त यो चाहिँ अलमोस्ट इक्वल्स टु 3053 टन्स है टर्न्स आइसक्यो अब करेन्ट निकाल्ने आईपी निकाल्ने आईपी भनेको के त Q by VP गर्ने Q भनेको 5 छ केबी मा भएको कारणले 1000 ले मल्टिप्लाई गर्ने VP कति छ VP भनेको प्राइमरीको भोल्टेज 11000 छ क्याल्कुलेट गर्दाखेरि यसले दिने भनेको 5000 डिवाइड बाइ 11000 0.4545 यसले कति दिन्छ 0.4545 एम्पियर दिन्छ त्यसैगरी अब यहाँ के गर्न सकिन्छ यो भनेको चाहिँ IP by AP हुन्छ र यसबाट चाहिँ AP भनेको चाहिँ IP by डेल हुन्छ IP by डेल IP भनेको 0.4545 र डेल भनेको चाहिँ 1.4 सरी यहाँ अलि राम्रो लेखौं 1.4 आउँछ यो चाहिँ एम्पियर यो पनि एम्पियर बाइ mm स्क्वायर मा सो यो जुन भ्यालु आउँछ त्यो चाहिँ केमा आउँछ त mm स्क्वायर मा आउँछ क्याल्कुलेट गर्दाखेरि डिवाइड बाइ 1.4 गर्दाखेरि 0.3246 यो केमा त mm स्क्वायर मा आउँछ है AP को भ्यालु कति आयो देयरफोर AP भनेको 0.3246 mm स्क्वायर आयो सो अब यहाँ चाहिँ हाम्रो यो न्यूमेरिकल कम्प्लिट हुन्छ हामीले सबै कुरा फाइन्ड गरिसक्यौ पहिला त डाइमेन्सन अफ द कोर त्यसैगरी टर्न्स इन द प्राइमरी साइड टर्न्स इन द सेकेन्डरी साइड अनि क्रस सेक्सनल एरिया इन द प्राइमरी साइड अनि क्रस सेक्सनल एरिया इन द सेकेन्डरी साइड अफ द कन्डक्टर है सो अब यति कुरा भइसकेपछि यो चाहिँ जनरली यसले 12 मार्क्समा सोधेको छ यो क्वेशनलाई खासै गाह्रो छैन कुन फर्मुला कहाँ युज गर्ने कसरी युज गर्ने भन्ने कुरा र यो जुन मैले भने नि यो इक्वेसन किन लाउँछ भनेर यो चाहिँ भाइबामा सोध्न सक्छ है कहिलेकाहीँ यो चाहिँ किन त भोल्टेज को रेशियो मिल्नलाई यो जुन रेशियो आउँछ नि यसको जुन रेशियो आउँछ सो TP by TS को रेशियो पनि त्यति नै आउनु पर्छ एरर आउँदैन सो यो हाम्रो यहाँ सकिन्छ है र यदि तपाईहरुलाई युजफुल लाग्यो अथवा तपाईहरुलाई हेल्प भयो भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस् फर द मोर अपकमिङ भिडियोज र अब यो पछि चाहिँ म एउटा ट्रान्सफर्मरको कुलिङ ट्युब्सहरु चाहिँ कसरी राखिन्छ कति नम्बरवटा राखिन्छ भन्ने टपिकमा चाहिँ म तपाईहरुलाई एउटा न्यूमेरिकल गराउँछु र त्यसपछि हामी अर्को च्याप्टर इन्डक्सन मेसिन्स र डीसी मेसिन्सहरुको पनि न्यूमेरिकल हामी विस्तारै गर्ने छौं है एन्ड थ्यांक्स फर वाचिङ अब सब्स्क्राइब गर्नु होला र हेर्दै गर्नु होला भिडियोहरु